यो लिनुस्, take it, take it, यो लिनुस्, take it. अर्को सेन्टेन्स रहेको छ अरु केही, anything else, anything else, अरु केही, anything else. अर्को छ अरु केही होइन, nothing else, nothing else, nothing else, अरु केही होइन. अर्को सेन्टेन्स छ होशियार हुनुहोस्, be careful, be careful, होशियार हुनुहोस्, be careful. अर्को छ अहिले नै, right now, right now, अहिले नै, right now. अर्को सेन्टेन्स छ यो के हो, what is this, what is this, यो के हो अथवा what's this. अर्को सेन्टेन्स रहेको छ मलाई देखाउनुहोस्, show me, show me, मलाई देखाउनुहोस्, show me. अर्को सेन्टेन्स छ मेरो कुरा सुन्नुहोस्, listen to me, listen to me, मेरो कुरा सुन्नुहोस् अथवा मलाई सुन्नुहोस्, listen to me. अर्को सेन्टेन्स छ मलाई थाहा छ, I know, I know, मलाई थाहा छ, I know. अर्को छ मलाई थाहा छैन, I don't know, I don't know, मलाई थाहा छैन, I don't know. अर्को सेन्टेन्स रहेको छ बिस्तारै हिँड्नुहोस्, walk slowly, walk slowly, बिस्तारै हिँड्नुहोस्, walk slowly. त्यस्तै गरी अर्को सेन्टेन्स छ जोडले बोल्नुहोस्, जोडले बोल्नुहोस्, speak loudly, speak loudly, जोडले बोल्नुहोस्, speak loudly, जोडले बोल्नुहोस्. अर्को छ यो तुरुन्तै गर्नुहोस्, do it right away, do it right away, यो तुरुन्तै अथवा तत्कालै गर्नुहोस्, do it right away. अर्को सेन्टेन्स रहेको छ मेरो पेट खराब छ, my stomach is upset, my stomach is upset, मेरो पेट खराब छ, my stomach is upset. अर्को छ धेरै नखानुहोस्, don't overeat, don't overeat, धेरै नखानुहोस्, don't overeat. Don't eat too much, धेरै नखानुहोस्, धेरै नखानुहोस्, don't eat too much, धेरै नखानुहोस्, don't eat too much. अर्को सेन्टेन्स रहेको छ के तिमी जान्छौ, will you go, will you go, के तिमी जान्छौ, will you go. अर्को सेन्टेन्स रहेको छ किन नहुनु, why not, why not, किन नहुनु, why not. अर्को सेन्टेन्स रहेको छ के हजुर पक्का हुनुहुन्छ, are you sure, are you sure, के हजुर पक्का हुनुहुन्छ, are you sure. अर्को सेन्टेन्स रहेको छ म पक्का छु, म पक्का छु, I'm sure, I am sure, म पक्का छु, I'm sure. अर्को सेन्टेन्स रहेको छ यो सत्य हो, this is true, this is true, यो सत्य हो, this is true, यो सत्य हो. अर्को छ त्यो सत्य थियो, that was true, that was true, त्यो सत्य थियो, that was true. अर्को छ बुझ्नुभयो, got it, got it, बुझ्नुभयो, got it, बुझ्नुभयो. got it, मैले बुझेँ, got it, मैले बुझेँ, got it, बुझेँ. got it, बुझ्नुभयो, got it, बुझेँ, got it, यो बुझ्नुभयो र बुझेँ, यो दुईटैमा युज हुने गर्दछ. अर्को सेन्टेन्स रहेको छ तिमी कसरी जान्छौ, how will you go, how will you go, तिमी कसरी जान्छौ, how will you go, तिमी कसरी जान्छौ. अर्को सेन्टेन्स छ यो बिर्सिदिनुहोस्, forget it, forget it, यो बिर्सिदिनुहोस्, forget it. अर्को सेन्टेन्स रहेको छ यस्तो किन भयो, why did this happen, why did this happen, यस्तो किन भयो, why did this happen. अर्को सेन्टेन्स रहेको छ यो कहिले भयो, when did it happen, यो कहिले भयो, when did it happen, यो कहिले भयो. अर्को सेन्टेन्स रहेको छ यस्तो किन भयो, why did this happen, why did this happen, यस्तो किन भयो, why did this happen. अर्को सेन्टेन्स छ पंखा बन्द गर्नुहोस्, पंखा बन्द गर्नुहोस्, switch off the fan, switch off the fan, पंखा बन्द गर्नुहोस्, switch off the fan. अर्को छ पंखा खोल्नुहोस्, switch on the fan, switch on the fan, पंखा खोल्नुहोस्, switch on the fan.
अर्को सेन्टेन्स रहेको छ छाता लिएर जानुस् टेक एन अम्ब्रेला छाता लिएर जानुस् टेक एन अम्ब्रेला अर्को सेन्टेन्स छ छाता कहाँ छ वेयर इज द अम्ब्रेला वेयर इज द अम्ब्रेला छाता कहाँ छ वेयर इज द अम्ब्रेला छाता कहाँ छ अर्को सेन्टेन्स रहेको छ पानी परिरहेको छ इट्स रेनिङ पानी परिरहेको छ इट्स रेनिङ अर्को छ कपडा फेर्नुस् चेन्ज क्लोथ्स कपडा फेर्नुस् चेन्ज क्लोथ्स अर्को सेन्टेन्स रहेको छ कपडा फुकाल्नुस् अर्को सेन्टेन्स रहेको छ आफ्नो जुत्ता लगाउनुस् पुट अन योर सुज आफ्नो जुत्ता लगाउनुस् पुट अन योर सुज अर्को सेन्टेन्स रहेको छ आफ्नो जुत्ता फुकाल्नुस् टेक अफ योर सुज आफ्नो जुत्ता फुकाल्नुस् टेक अफ योर सुज अर्को सेन्टेन्स रहेको छ के हजुरले सुन्नुभयो डिड यु हियर के हजुरले सुन्नुभयो डिड यु हियर अर्को सेन्टेन्स रहेको छ मलाई पर्खनुस् वेट फर मी मलाई पर्खनुस् वेट फर मी अर्को सेन्टेन्स रहेको छ केही बेर पर्खनुस् वेट फर सम टाइम केही बेर पर्खनुस् वेट फर सम टाइम अर्को सेन्टेन्स रहेको छ केही बेर पर्खनुस् वेट अ मिनेट केही बेर पर्खनुस् वेट अ मिनेट अर्को सेन्टेन्स रहेको छ केही बेर पर्खनुस् वेट फर अ वाइल केही बेर पर्खनुस् वेट फर अ वाइल अर्को सेन्टेन्स रहेको छ मसँग छाता छैन आई डोन्ट ह्याभ एन अम्ब्रेला मसँग छाता छैन आई डोन्ट ह्याभ एन अम्ब्रेला केही खास छ एनिथिङ स्पेशल केही खास छ एनिथिङ स्पेशल अर्को सेन्टेन्स छ खास केही छैन नथिङ स्पेशल खास केही छैन नथिङ स्पेशल अर्को सेन्टेन्स रहेको छ मुभ अ बेट थोरै सर्नुस् मुभ अ बेट थोरै सर्नुस् अर्को छ बुझ्ने कोसिस गर्नुस् ट्राई टु अन्डरस्ट्यान्ड बुझ्ने कोसिस गर्नुस् ट्राई टु अन्डरस्ट्यान्ड अर्को छ लजाउनु पर्दैन डोन्ट बी साई लजाउनु पर्दैन अथवा नलजाउनुस् डोन्ट बी साई अर्को सेन्टेन्स रहेको छ कोसिस गर्नुस् ट्राई एट कोसिस गर्नुस् ट्राई एट अर्को सेन्टेन्स रहेको छ डु यु नो के हजुरलाई थाहा छ डु यु नो के हजुरलाई थाहा छ अर्को सेन्टेन्स रहेको छ अब हजुर कोसिस गर्नुस् नाउ यु ट्राई अब हजुर कोसिस गर्नुस् नाउ यु ट्राई